अब चाहिँ साथीहरू हामी लिरकुडी खेल्दै जाने भनेका छन् दिप्सन साथीले। दिप्सन साथी हजुरको घर कहाँ हो भनिदिनुहोस्। हजुरको बाआमाको नाम पनि भन्नु पऱ्यो। दिदी बहिनी हुनुहुन्छ कि नै हजुर? दिदी दाइ भाइ? दाइ भाइ नै मान्छे वान एन्ड ओन्ली म्यान। ओ माई गड मान्छे हजुरलाई त गाह्रो हुँदो त तिहारहरूमा राखीहरूमा गाह्रो हुन्छ। मेरो त एउटा दिदी त्यसै गाह्रो हुन्छ यार। अनि जो चाहिँ दिप्सनलाई चाहिँ गाह्रो हुन्छ गाइज। ल अरू भन अरू के हुन्छ? आफ्नो फोन नम्बर भन्नु पऱ्यो। भन के मेरो फोन नम्बर साथै भनिदिन्छु 976 98 को पासवर्ड पनि भन्नु पऱ्यो। पासवर्ड त भन के फेसबुक आइडी भनिदिउँछ। फेसबुक आइडी चाहिँ दिप्सन धुरेल नै छ। दिप्सन धुरेल मगर छ। दिप्सन मगर छ गाइज। जुन केटीहरूले पनि दिप्सनलाई फेसबुकमा भेटाउनु भने कुन हो सर्टकटै हो। गाइज हाम्रो साथीहरू आएका छन्। अलिक छिटो हिँड्नु पऱ्यो यसरी त भोलि पुगिन्छ। 5 बजीसम्म पुगेँ म खाना हेर्न आएको हेर। हिँड्नै हेर्दाखेरि हिँड्न सन्देश यता छ बाटो त छ तर कुन बाटो पुगिन्छ भन्ने हामीलाई थाहा छैन गाइज। हामी चाहिँ झर्दैछौँ। यहाँ चाहिँ हाम्रो बिग ब्रेन लगाइदिएका छिन् अमित शाह दिदीले। बिग ब्रेन लगाइदिन्छ गाइज। त्यहाँ भैँसी गराए जस्तो म भैँसी देखाइदिन्छु हजुरलाई कसरी नदेख्दा। सरी गोरु है छ मसी मसी देखेन होला। गाई है छ मसी मसी। हेलो रिसाएको जस्तो लाग्यो मलाई किन उसको चाहिँ बाछा कि बाछी खै हेर्नुपर्छ। बाछी छ गाइस बाछी छ हजुर। ओके हामी चाहिँ अब झर्दैछौँ। पोखरी गइन न कहाँ उता यता यता यही हो के दोस्त होइन 20 ले हो र 20 ताले हो के यहाँदेखि उहाँ बाटोमा झरिन्छ कि देखियो। आऊ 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 जाऊँ यता जाऊँ। हेर्नु त्यहाँदेखि छ बाटो हिँड्नु जाऊँ। उता झर उता निस छोपै त च्यातेला। यस्तो हिँडाल्छन् केटीहरूलाई बाटो हेरेर दुःख दिएको। अनि हामी चाहिँ अब निस्केका छौँ। यो चाहिँ चराहरूको लागि एउटा पोखरी बनाएको रहेछ गाई पानीको। खोइ उता झर्ने भनेको उतै झरिँदैछ के। अभिनवको बस गयो यार हो अभिनवको। अब चाहिँ हामी झर्दैछौँ। इजी आउँदाखेरि चाहिँ गाह्रो भने झर्दा चाहिँ इजी हो।
बबाल चाहिँ तिम्रो बचाउँछ यत्रा दिनदेखि लुकाएर बसेको थियो पानी भर्छु तपाईँबाट जाम पानी भर्छु छा त्यो पानी राम्रो छैन है मैले अझै त्यहाँ मस्किटोको लार्भा देखेको थिएँ भित्र डाइजेस्ट हुने छ बाल भएन बायोलोजीको स्टुडेन्ट हो जस्तो अभिनवको चाहिँ पेटमा डाइरेक्ट सिस्टम पढे हिजो नि दुस बफर सल्युसन हुन्छ नि याद छ कम सोचौँमा गाइस त्यहाँ लेट उठेर राहान मस्किटो राखेर कहाँ देखिदिस् म देखेन म तिमीलाई देखाइदिन्छु र त्यस्तो हिँडिरहेको देखाइदिन्छु त्यो पानी के भन्ने के त्यस अन्डा खाने मस्किटोको अन्डा हुन्छ म त खान्न प्रोटिन कि पाइन्छ हो कि दौड्दै आयो तिम्रो म त झरेँ के त प्रोटिन ड्यामेज हो क्या गाइस फेरि पानी खान्छ नि भनेर राम भगवान्को हामी चाहिँ गइन्न गाइस त्यस्तो मस्किटोको लार्भै देख्छौँ भने गाइस ठुल्ठुला अब चाहिँ हामी जति अभिनव भएको के गरी भन्नु पर्यो भके अब हामी रामकुमारमा गयौँ त्यसको पानीतिर आयौँ अब चल्दै हामी हाम्रो डेस्टिनेसनतिर चल्दिँदै गाइस के यस्तो किन थाकेको हजुर राति थकै राख्दो रहेछ क्या त्यसमा अङ्कल र हाई भनिदिँदै क्यामेरामा हामी भ्यू टावर होइन के ए यहाँ ठाउँ भनेको ग्रुप हामी यस्तो के सिधावर स्कुलबाट हजुर हामी जाँदैछौँ आफ्नो डेस्टिनेसन टु मच हट अराउन्ड दिस एरिया तपाईँहरू यहाँ आउनु त अन्त नि पङ्खा त लिएर हिँड्नु र मिलिहाल्ला तिमीलाई गरी लाग्यो दोस्त तिमी हट भएर तिमीलाई हट भएको होइन अब यहाँ पाइन्छ क्या यार मेरो हटनेस यार यहाँको निसाले नै अपनेस गरेर के रे देखो एकदम के रे चाहिँ झर्दै खान् ओइ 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 के रे कसरी हिँड्छ र त्यो उसको रे के थियो त्यो ड्रिकलाई बिफा चिङ्गम चाहिँ हिँड्थ्यो ल चिङ्गम चाहिँ हिँड्थ्यो ल यस्तै गर खुट्टा हल्लिन्छ ल अब चाहिँ हामी झर्दैछौँ अभिनव तिम्रो नाम भन्नु पर्यो पुरा नाम मेरो नाम सोच्दाखेरि म गौतम बुद्ध जस्तो हौ म त्यस्तो पिसफुल माइन्ड छु गाइस नाम भनेको रामती मेरो माइन्ड पिसफुल भएर गौतम बुद्ध जस्तो हो त्यही मेरो नाम अगाडि आउँछ अभिनव भनेको पिसफुलनेस मेरो हिसाबले अरू हिसाबले जे भन्नु मलाई थाहा भएन त्यही हो भन न अभिनव फुल नाम भन्नु नि श्रेष्ठ भनेपछि अब के हो नेपाली कल्चर तर नेवार जस्तो केही गर्नु चाला मलाई केही छैन यदि तपाईँहरूले यो भिडियो हेर्दै हुन्छ भने नेवार हुन्छ भने हल्का नेवारी कल्चर गएर के भन्नु पऱ्यो मलाई सिकाउनु पऱ्यो नेवार गाइज मलाई नेवारी खाना चाहिँ मन पर्दैन गाइज हो नेवारी खाना चाहिँ म खाना खान्छु सबै रक्सीसित खाने जस्तो हुन्छ नेवारी खाना हो कि नै हुन्न नि हो के सुकुटी अनि रक्सी खान्छन् अनि खान्छन् के खानु मिल्छ के रे सुकुटीहरू यस्तो हो खाएर सुकुटी त्यसै छोइला खाएर रहनु ती छोइला के खान्छ भन त छोइला रक्सीसँग जे नै के अनि यति नै खान मिल्छ नि जे पनि रक्सीसँग खान मिल्छ अनि रहनु ती ल ल ठिक छ भयो अभिनयको गाह्रो फाट्छ अभिनयलाई घुमाउन सक्दैनौ के दोस्त तिमीले ल ल ल ल छोड अभिनयलाई घुमाएर अभिनय त्यो चढ ल सक्दिन नि यिनले यिनको बल हेरौँ न अड्छ हौ ल ल ल पेला त ल बाबा अभिनव इज नट मिट भनेदेखि के भन के केही त भन भिडियो यार तिमी आफ्नो बारेमा भन्नु छैन जसले भ्लग बनाएको त्यसले भन्ने आफ्नो बारेमा भन्दैन अरूको चासो देखाएर अरूको चासो दिने हो म मात्र हो शिव आफ्नो बारेमा परिचय दियो म चाहिँ यो गुल्मी जिल्लाको डन हो होइन
अब चाहिँ मैले नेपाललाई उ गर्नलाई युनिफाई कब्जा गर्न युनिफाई होइन सब कब्जा गर्नलाई डोमिनेट हो पहिला युनिफाई भएको थियो अहिले चाहिँ मैले सब नेपाललाई आफ्नो उसमा राख्छु डोमिनेट हो राजतन्त्र चल्छ यो नेपालमा अब सब खत्रै होइन अब चाहिँ यसपछि मैले वर्ल्डलाई कङ्कर गर्छु होइन वर्ल्डलाई कङ्कर गरेपछि त्यसपछि मैले सब एलियनलाई यो पृथ्वीमा लिएर चाहिँ हाम्रो क्लासको केटीहरू ओ क्या हो क्या अभिनव अरे ये के भन्दैन न ये बंदा बहुत बोलता है मेरे बीच में है ना ये बुड्ढा बहुत बोलता है क्या अंदर होना थी तिमीले गर्न सक्छौ दोस्त तिमीले भन्यो कि ब्लग स्टार्ट हाल्नु ल कस्तो भन्न कि केही कुरा अब ल है 1 2 3 सो गाइज हामी चाहिँ आज रेसिङमा आएको छौँ भन आज चाहिँ हाम्रो भयो थत त्यो त भएन यस्तो मिम हो कि बनाउने मैले त मिम बनाएछु के अरे कस्तो र ल अब राम्रो छ सो गाइज हामी चाहिँ आज रेसिङमा आएको होइन अनि आज चाहिँ हाम्रो बिदाई पनि हो प्लस हाम्रो के भन्छ पिकनिक पनि हो होइन पिकनिकमा आज चाहिँ दबी रमाइलो गर्ने आज चाहिँ हाम्रो सब केटाकेटीहरू पछाडि क्यामेरा गरेर केटाकेटीहरू सब आइरहेको होइन अब चाहिँ हामी चाहिँ भर्खरै तलबाट चाहिँ यहाँ माथि डाँडामा गएको अनि त्यो धरहरा चाहिँ यस्तो बवाल थियो नि गाइजहरू हजुर घुम्नु हो भने यस्तो बवाल छ नि अन्त त्यहाँ चाहिँ होइन त्यहाँ चाहिँ पहिला चाहिँ पृथ्वीनारायण चाहिँ आएर कस्तो र गफ अन्त त्यहाँ चाहिँ पृथ्वीनारायण चाहिँ आएर त्यहाँ यस्तो भएका जति सैनिकहरूलाई युनिफाई गरेको त्यही हो अनि त्यहीबाट चाहिँ हाम्रो नेपाल युनिफाइड भएको अनि यहाँ चाहिँ खासमा महेन्द्र राजा पनि बस्थे महेन्द्र राजा चाहिँ बसेर जे मनमा त्यही भन्ने हो यो खासमा पहिलाको हो कि त्यतिखेर चाहिँ कसैलाई थाहा थिएन यो ग्रन्थमा पनि लिखित छैन तर मैले चाहिँ सब ग्रन्थ पढेको अनि मेरो जिजु बाजेबाट यो सब ग्रन्थहरू थियो अनि त्यहीबाट यहाँ हो त यहाँ न त्यो रातो मन्दिर कहाँ हो सामान कहाँ हो गाइस अब चाहिँ हामी झर्दैछौँ हाम्रो ग्याङ भेटेको छ तिम्रो भ्लग म फेमस हुन्छु नि जाऊ न मनिस भिडियो गरेर दिनु तल गर हिमाल लाउन